तन समर्पित, मन समर्पित, जीवन समर्पित। हुटहुटी छ अझै देश र जनताका लागि थप केही गरौँ। एक कर्मठ राजनीतिक योद्धा, मजबूत चरित्रका प्रतिमूर्ति, पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल। कमरेड माधव कुमार नेपालले आफ्नो जीवन नै देश, जनता र श्रमजीवी जनताको मुक्तिका लागि समर्पित गर्नुभएको छ, जसको सङ्घर्षपूर्ण राजनीतिक जीवन अनुकरणीय र उत्प्रेरक छ। निजी जीवन र सुखलाई त्यागेर आम नागरिकको मुक्तिका लागि उहाँले गर्नुभएको सङ्घर्षका श्रृङ्खला प्रेरणादायी छन्। 2009 साल फागुन 23 गते पिता मङ्गल कुमार उपाध्याय र माता दुर्गा देवी उपाध्यायको कोखबाट उहाँ यो धरतीमा पदार्पण गर्नुभएको हो। एक दिदी तथा 2 बहिनी भएका नेपाल 3 दाजुभाइ मध्ये सबैभन्दा जेठो हुनुहुन्छ। उहाँ भूमिगत रहेकै बेला 2038 साल मङ्सिर 3 गते तत्कालीन समयमा विद्यार्थी राजनीतिमा सक्रिय गायत्री आचार्यसँग उहाँको शुभ विवाह सम्पन्न भएको थियो भने उहाँहरूका छोरी सुमन तथा छोरा सौरभ गरी 2 सन्तान हुनुहुन्छ। पिता मङ्गल कुमार उपाध्याय शिक्षा सेवीका रूपमा जिल्लामा स्थापित हुनुहुन्थ्यो। उहाँलाई सबैले गुरु भनेर सम्बोधन गर्दथे। उहाँको बाल्यकाल सुख र खुसीका साथ रौतहट जिल्लाको गौरमा बित्यो। उहाँ त्यस समयमा बेला बेला सिराहाको थलाहामा रहेको मामा घरमा जाने आउने गर्नुहुन्थ्यो। गौरस्थित गाउँबाटै प्रारम्भिक शिक्षा आरम्भ गर्नुभएका नेपालको अध्ययन अनुभूति पनि कम्ती रोचक छैन। जति बेला उहाँ प्राथमिक विद्यालयमा कखरा सिक्नुहुन्थ्यो, अध्ययनमा उहाँ सधैँ अब्बल हुनुहुन्थ्यो। गौरको श्री जुद्ध माध्यमिक विद्यालयबाट उहाँले 2023 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गर्नुभयो। उहाँ औपचारिक अध्ययनमा मात्रै सीमित हुनुहुन्थेन, त्यति बेलैदेखि भेटे जति पुस्तक पढ्नुहुन्थ्यो। गौरस्थित कलाकुञ्ज पुस्तकालयको सदस्य बनेर उहाँले आफ्नो अध्ययनको दायरा थप बढाउनुभयो। त्यति बेला उहाँले राहुल साङ्कृत्यायन, यशपाल, गुरुदत्त, शिव वर्मा, राम आश्रय वर्मा, मेक्सिम गोर्की, चिनिया कम्युनिस्ट पार्टीका प्रकाशन एवं विश्व कम्युनिस्ट आन्दोलनका नेताहरूका विचार तथा जीवनीहरू पढिसक्नु भएको थियो। औपचारिक अनौपचारिक अध्ययनसँगै बढेको चेतना र तत्कालीन समयमा समाजमा रहेको विभेद र अन्यायले मस्तिष्कमा पारेको गहिरो छापका कारण उहाँ राजनीतितर्फ होमिनु भएको हो। उहाँले जनताको पक्षमा सङ्घर्ष गर्ने निष्कर्ष निकाल्नुभयो र जनताको मुक्तिका लागि जीवन समर्पित गर्नुभयो। 2022 सालमै 13 वर्षको उमेरबाटै उहाँले प्रगतिशील साहित्यको अध्ययन सुरु गर्नुभयो। एसएलसी पछि उहाँले केही समय भारतको सीतामढी स्थित श्री गोयङ्का कलेजमा भर्ना भई अध्ययन गर्नुभयो। त्यसपछि नेपाल फर्केर गौरस्थित भूमि प्रशासन कार्यालयमा केही समय काम गर्नुभयो। उच्च शिक्षा अध्ययनको लागि उहाँ 2025-26 सालमा वीरगञ्ज स्थित ठाकुरराम बहुमुखी कलेजमा भर्ना हुनुभयो। कलेज पढ्ने क्रममा उहाँ राजनीतिक गतिविधिहरूमा संलग्न हुनुभयो। 2026 सालमै उहाँले नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको सदस्यता प्राप्त गरी सक्रिय कार्यकर्ताका रूपमा राजनीतिक जीवन सुरु गर्नुभएको हो। उहाँ 2026 सालमै स्वतन्त्र विद्यार्थी सङ्घको विधान मस्यौदा समितिको सदस्यमा निर्वाचित हुनुभयो। ठाकुरराम बहुमुखी कलेजबाटै उहाँले वाणिज्यमा प्रमाणपत्र तह उत्तीर्ण गर्नुभयो। प्रमाणपत्र तहको अध्ययन सकेपछि उहाँले काठमाडौँमा अध्ययन सुरु गर्नुभयो।
र सोही समयमा उहाँ नेपाल ब्याङ्क लिमिटेडमा सेवाका लागि छनौट भई मिल्स एरिया विराटनगरमा रहेको उक्त ब्याङ्कको शाखामा काम सुरु गर्नुभयो। विराटनगरमा उहाँ स्नातक तह अध्ययनको निरन्तरताका लागि महेन्द्र मोरङ कलेजमा भर्ना समेत हुनुभयो। त्यहीबाट उहाँ वाणिज्यमा स्नातक तह उत्तीर्ण हुनुभयो। विराटनगरमा उहाँले अध्ययन र ब्याङ्कको जागिरसँगै मजदुरहरूलाई प्रशिक्षित र सङ्गठित गर्ने कामको पनि नेतृत्व गर्नुभएको थियो। बिहान कलेजको अध्ययन, दिउँसो ब्याङ्कमा जागिर र बेलुकीको समय मजदुरहरूको बीचमा सङ्गठन तथा प्रशिक्षण गरी त्यति बेला उहाँको दिनचर्या बित्थ्यो। 2028 सालमा उहाँ सङ्गठन विस्तारका लागि काठमाडौँ आउनुभएको थियो। पछि उहाँ विराटनगरमा नेपाल क्रान्तिकारी सङ्गठन माले मोरङमा आबद्ध भई राजनीतिक गतिविधि अघि बढाउन थाल्नुभयो। भारतीय नक्सलवादी आन्दोलनको प्रभावमा परेको झापा जिल्ला कमिटी नेकपा र नेपाल क्रान्तिकारी सङ्गठन माले मोरङद्वारा देशभरिका मार्क्सवादी लेनिनवादी कम्युनिस्ट क्रान्तिकारीहरूलाई समन्वय गर्ने उद्देश्यले 2031 जेठ 14मा विराटनगरमा रहेको उहाँको डेराबाटै उहाँ समेतको हस्ताक्षरमा संयुक्त अपिल जारी भएको थियो। त्यही अपिलको आधारमा झापा र मोरङका क्रान्तिकारीहरूले देशका विभिन्न स्थानमा रहेका स्वतन्त्र र विद्रोही क्रान्तिकारीहरूसँग छलफल अघि बढाएका थिए। यसैको परिणामस्वरूप क्रान्तिकारी युवाहरूको अगुवाईमा 2032 साल जेठमा विराटनगरको महेन्द्र मोरङ क्याम्पस अगाडि एकजना मजदुर नेता बस्ने घरमा भएको भेलाबाट अखिल नेपाल कम्युनिस्ट क्रान्तिकारी कोअर्डिनेसन कमिटी मार्क्सवादी लेनिनवादी कोअर्डिनेसन केन्द्र कोकेको स्थापना भयो। उहाँ कोअर्डिनेसन केन्द्रको संस्थापक पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। कोअर्डिनेसन केन्द्रले देशका विभिन्न भागमा क्रियाशील रहेका वामपन्थी पार्टी तथा नेताहरूसँग वार्ता र संवाद गर्दै मोरङमा प्रथम राष्ट्रिय सम्मेलन गरी 2035 सालमा नेकपा माले स्थापना भयो। यसको व्यवस्थापन गर्ने जिम्मेवारी कमरेड मदन भण्डारीलाई दिइएको थियो। उहाँ नेकपा मालेको पनि संस्थापक पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। 2032 सालमा तत्कालीन पञ्चायती सरकारले उहाँलाई धनुषाको मुरिवाबाट पक्राउ गर्यो र राजकाज अपराध ऐन अन्तर्गत 2 वर्ष कारावासमा राख्यो। भूमिगत कालमा उहाँले मूल रूपमा मोरङ, धनुषा, रौतहट र काठमाडौँका विभिन्न स्थानलाई कार्यक्षेत्र बनाएर काम गर्नुभएको थियो। 2031 चैत्रदेखि 2046 चैत्रसम्म उहाँ भूमिगत रूपमा पार्टी निर्माणको काममा लाग्नुभयो। भूमिगत कालमा उहाँले जनताको प्रगाढ माया पाउनुभयो। भूमिगत राजनीतिकै क्रममा उहाँले विभिन्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेर कुशलतापूर्वक पार्टी नेतृत्व गर्नुभयो। त्यतिबेलै जनताको राज्य सत्ता स्थापना गर्न सशस्त्र क्रान्ति मात्र होइन, जनताको मतको पनि ठूलो भूमिका रहन्छ भन्ने विश्वास उहाँमा थियो। उहाँले वाम मोर्चाको केन्द्रीय सदस्यका रूपमा कम्युनिस्ट शक्तिहरूलाई एकताबद्ध गर्ने कामको नेतृत्व गर्नुभयो। 2046 सालमा 30 वर्षदेखिको एकतन्त्रीय निरङ्कुश पञ्चायती व्यवस्था अन्त्य गर्न उहाँको उक्त कदम कोसेढुङ्गा साबित भयो। 2046 सालमा उहाँ संयुक्त वाम मोर्चाको सदस्य तथा पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलनको हाई कमान्डको सदस्य हुनुभयो। 2047 सालको संविधान निर्माणमा उहाँले संयुक्त वाम मोर्चाका तर्फबाट संविधान सुझाव आयोगको सदस्यको जिम्मेवारीमा रहेर संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। उहाँमा माथिल्लो सदन राष्ट्रिय सभाको प्रमुख प्रतिपक्षी दलको नेता भएको अनुभव पनि छ। विक्रम सम्वत 2048 सालमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित उहाँ राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलको नेता हुनुभयो। त्यतिबेलै उहाँ राष्ट्रिय विकास परिषद र राष्ट्रिय जलस्रोत विकास परिषदको सदस्य समेत भएर काम गर्नुभयो। नेपाल विक्रम सम्वत 2050 जेठदेखि 2065 वैशाखसम्म
तत्कालीन नेकपा एमालेको महासचिव हुनुहुन्थ्यो। 5औं महाधिवेशनको लगत्तै पछि भएको तत्कालीन महासचिव मदन भण्डारीको दुःखद निधन पश्चात एवं 6औं र 7औं महाधिवेशनबाट उहाँले महासचिव पदको जिम्मेवारी सम्हाल्नु भएको थियो। एमालेमा सर्वमान्य नेताका रूपमा मनमोहन अधिकारी अध्यक्ष रहे पनि पार्टी कमान्ड नेपालले सम्हाल्नु भएको थियो। उहाँले नेतृत्व सम्हालेको अर्को वर्ष 2051 को मध्यावधि निर्वाचनमा एमाले पहिलो पार्टी बन्यो। अल्पमतको भए पनि देशको पहिलो कम्युनिस्ट सरकार गठन भयो। एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको नेतृत्वमा रहेको मन्त्रीमण्डलमा उहाँ 2051 मङ्सिरदेखि 2052 भदौसम्म परराष्ट्र तथा रक्षा मन्त्रालयको कार्यभार सहित उप प्रधानमन्त्री हुनुभयो। सरकार मनमोहन अधिकारीको नेतृत्वमा रहे पनि पार्टी केन्द्रीय कमिटीले नै उहाँलाई सरकार सञ्चालनको जिम्मेवारी प्रदान गर्ने निर्णय गरेको थियो। तत्कालीन सरकार सञ्चालनले जनता र समाजमा गहिरो सकारात्मक छाप छाडेको थियो। त्यस बेला सुरु गरिएका केही उदाहरणीय कार्यक्रमको लाभ आम जनताले लिइरहेका छन् भने त्यसको जस पार्टीले अहिलेसम्म लिइरहेको छ। 2048 देखि 2056 सालसम्म राष्ट्रिय सभा सदस्य तथा प्रमुख प्रतिपक्षी दलका नेता रहनुभएका नेपाल 2056 मा रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभयो र प्रमुख प्रतिपक्षी दलको नेता बन्नुभयो। उहाँ 2065 मा विशेष परिस्थितिका कारण पार्टी केन्द्रीय कमिटीको निर्णयका आधारमा र 2070 मा रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 एवं काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 बाट संविधान सभा सदस्यमा निर्वाचित हुनुभयो। उहाँ 2072 मा नयाँ संविधान जारी भए पश्चात 2074 मा काठमाडौँ जिल्ला क्षेत्र नम्बर 2 बाट र 2069 मा रौतहट जिल्ला निर्वाचन क्षेत्र 1 बाट प्रतिनिधि सभा सदस्यमा पुनः निर्वाचित हुनुभयो। नेपालले मुलुकको शान्ति प्रक्रियामा ठूलो भूमिका खेल्नु भएको छ। माओवादीको उग्र वामपन्थ र राजा ज्ञानेन्द्रको दक्षिण पन्थको निशानाबाट पार्टीलाई जोगाएर ल्याउनु भएका नेपालले 2062-63 को जनक्रान्ति सफल बनाउन तथा विस्तृत शान्ति सम्झौता हुँदै माओवादीलाई खुल्ला राजनीतिमा ल्याउन नेतृत्वदायी भूमिका खेल्नुभयो। 2062 साउनमा भएको पार्टीको केन्द्रीय कमिटीको 7औं बैठकमा दृढताका साथ गणतन्त्रको पक्षमा उभिनु भई गणतन्त्र स्थापनार्थ आन्दोलन गर्ने निर्णय गराउनुभएका नेपालले सिङ्गो पार्टीलाई परिचालन गरी देशव्यापी आन्दोलनको आँधी बेहरी सिर्जना गर्न र नयाँ तरङ्ग सिर्जना गर्न अगुवाई गर्नुभएको थियो। यो देश नेपाल नेपाली जनताको हो, राजा महाराजाहरूको होइन। सोही क्रममा नेपाली काङ्ग्रेसलाई गणतन्त्रको पक्षमा दृढताका साथ उभ्याउन उहाँले महत्त्वपूर्ण पहल कदमी लिनुभएको थियो। नेपाल शाही शासनकालमा लामो समय प्रहरीको थुना तथा घरमै नजरबन्द हुनुभएको थियो। जनआन्दोलनको समयमा तत्कालीन शीर्ष नेताहरू मध्ये सबैभन्दा धेरै समय थुना तथा नजरबन्द हुने नेता उहाँ हुनुहुन्थ्यो। 2062-63 को ऐतिहासिक जनक्रान्तिमा उहाँले देशको शीर्षस्थ नेताको रूपमा नेतृत्व गर्नुभएको थियो। 2064 मा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीको राप र तापले एमालेको पराजय भएपछि उहाँले नैतिक जिम्मेवारी लिएर महासचिवको पदबाट राजीनामा दिनुभयो। उहाँ संविधान सभा बाहिरै रहेपछि तत्कालीन प्रधानमन्त्री एवं माओवादीका अध्यक्ष पुष्पकमल दाहाल र काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइरालाको औपचारिक आग्रह तथा पार्टी केन्द्रीय कमिटीको निर्णयपछि संविधान सभा सदस्य बन्नुभयो। संविधान निर्माणमा नेपालको समन्वयकारी भूमिका नभई नहुने भन्दै उहाँलाई संविधान सभामा पुर्याइएको थियो। त्यसपछि उहाँ संविधानको मस्यौदा तयार पार्ने संवैधानिक समितिको सभापति हुनुभयो।
नेपाल विक्रम सम्वत 2066 जेठ 11 गतेदेखि 2067 माघ 22 सम्म मुलुकको प्रधानमन्त्री हुनुभयो। नेपालको प्रधानमन्त्रीत्व कालमा भएका उपलब्धिहरू दीर्घकालीन महत्त्वका छन्। उहाँको कार्यकालमा काठमाडौँ तराई द्रुतमार्ग, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, लुम्बिनी र पोखरामा अन्तर्राष्ट्रिय र क्षेत्रीय स्तरका विमानस्थलहरू, मध्य पहाडी पुष्पलाल लोकमार्ग, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पहाडी क्षेत्रमा 10 ठूला सहर निर्माण परियोजना जस्ता भौतिक पूर्वाधारका योजना अघि बढाउनुका साथै जनता आवास कार्यक्रम, सुरक्षित बीमा कार्यक्रम, प्रधानमन्त्री कार्यालयमा महिला हिंसा विरुद्धको इकाइ स्थापना लगायत सामाजिक सुरक्षाका क्षेत्रमा उल्लेखनीय कामहरू भए। 2075 साल जेठ 3 गते नेपालका 2 ठूला कम्युनिस्ट पार्टी एकताबद्ध भई गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा उहाँ वरिष्ठ नेता हुनुभयो। संसदमा झण्डै 2/3 बहुमत पाएको एकीकृत पार्टीमा देखिएको व्यक्तिवादी र निरङ्कुशतावादी प्रवृत्ति विरुद्ध उहाँले वैचारिक सङ्घर्ष गर्नुभयो। संविधान मिचेर संसद विघटन गरिएपछि विद्रोहको आवश्यकता महसुस गर्नुभयो र कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने ध्येयका साथ 2078 भदौ 2 गते नेकपा एकीकृत समाजवादी गठन गर्नुभयो। झण्डै 3 दशक अविच्छिन्न रूपमा शीर्ष पहिलो वा दोस्रो स्थानमा रहेर नेकपा एमाले पार्टी निर्माताका रूपमा रहनुभएका नेपालले उक्त पार्टीबाट विद्रोह गरी नयाँ पार्टी गठन गर्नुभएको हो। नेपाली कम्युनिस्ट आन्दोलनलाई यो उचाइमा ल्याइ पुर्याउन निरन्तर सङ्घर्षरत नेता माधव कुमार नेपालको जीवन आदर्श वा पहिचान भनेको निष्ठा, स्वच्छता, इमान्दारिता, क्रियाशीलता, दृढ अडान एवं सदैव देश र जनताको हितमा केही गरौँ भन्ने हुटहुटी हो। सादगीपूर्ण जीवन जिउने, निष्ठावान, दृढ सङ्कल्पित, अनुशासित, विधि र पद्धतिप्रति इमान्दार नेताको रूपमा उहाँ नेपालको राजनीतिमा स्थापित हुनुहुन्छ। सन्तुलित अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा सचेत नेता, नेपाल समकालीन नेताहरूमध्ये सबैभन्दा फराकिलो अन्तर्राष्ट्रिय सम्बन्ध भएका नेता हुनुहुन्छ। विश्वका धेरै कम्युनिस्ट, समाजवादी तथा प्रजातान्त्रिक पार्टीहरू एवं नेताहरूसँग सुमधुर सम्बन्ध भएका नेता नेपाल विभिन्न क्षेत्रीय र अन्तर्राष्ट्रिय संस्थाहरूमा आबद्ध हुँदै झण्डै 60 देशको भ्रमण गर्नुभएको छ। साथै उहाँले मुलुकको प्रतिनिधित्व गर्दै दर्जनौं अन्तर्राष्ट्रिय सेमिनारहरूलाई सम्बोधन गर्नुभएको छ। विश्वभरका झण्डै 350 राजनीतिक पार्टीहरू सदस्य रहेको इन्टरनेसनल कन्फरेन्स अफ एसियन पोलिटिकल पार्टिज आइक्याप नामक अन्तर्राष्ट्रिय संस्थाको संस्थापक समेत हुनुहुन्छ। पर्यावरण र जलवायु परिवर्तन सम्बन्धमा गहिरो रुचि राख्नुहुने नेता नेपालले आफ्नो प्रधानमन्त्रीत्व कालमा विश्वकै अग्लो शिखर सगरमाथाको आधार शिविर काला पत्थरमा मन्त्री परिषद बैठक राखी जलवायु परिवर्तन र यसका नकारात्मक असरहरूबारे विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको थियो। विश्व राजनीति तथा कम्युनिस्ट राजनीतिबारे यथेष्ट ज्ञान हासिल गर्नुभएका नेपालको राजनीतिक विश्वास वा आदर्श भनेको समाजवाद हो। अहिले पनि उहाँमा नेपाली समाजको समृद्धि र रूपान्तरण एवं अन्तर्राष्ट्रिय रूपमा नेपालको प्रतिष्ठा उच्च बनाउने अनेकौं सोच तथा अवधारणाहरू विद्यमान छन्। हर कुनै कठिन मोडमा पनि निडर भएर सृजनशील सोचका साथ अघि बढिरहनुभएका नेपालको जीवन समकालीनहरूका लागि मात्र होइन, नयाँ पुस्ताका लागि समेत प्रेरणाको स्रोतको रूपमा रहेको छ।